जय गुरुदेव, आदरणीय मित्रहरू, अबको केही मिनटमा मैले यहाँहरू समक्ष भावातीत ध्यानको गहिरो विश्रामले कसरी हामी साँच्चै नै स्वस्थ बन्न सक्छौँ, वैज्ञानिक हिसाबले हामी स्वस्थ जीवन जिउन सक्छौँ भन्ने सम्बन्धमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र मित्रहरू, शरीर विज्ञानका निरन्तर बारम्बार गरिएका अनुसन्धानहरूले के कुरा प्रस्ट्याउँछन् भने मान्छेको मानसिक क्रियाकलाप र शारीरिक क्रियाकलाप साथसाथै चल्छन्। अर्थात् मनको प्रभाव शरीरमा जान्छ, शरीरको प्रभाव मनमा जाने हुन्छ। किन भन्नुहुन्छ भने मन र शरीर अत्यन्त गहिरो स्तरबाट यहाँले हेर्नुभयो भने एउटै तत्त्वबाट बनेका हुन्छन्। त मित्रहरू, उदाहरणको लागि यहाँहरू दिनभरि काम गरेर थाकेर घर फर्किनुभयो र यहाँले सोच्नुभयो अब भोजन सोजन गरेर आनन्दसँग बिस्तारामा गएर सुत्नु पर्ला। यहाँहरू बिस्तारामा जानुभयो अनि त्यसपछि कुरा दौडाउन थाल्नुभयो। यहाँले दिनभरिका सकारात्मक नकारात्मक विभिन्न घटनाहरू यहाँले दौडाउन थाल्नुभयो भने यहाँहरू निधाउन सक्नुहुन्न, यहाँहरू सुत्न सक्नुहुन्न मित्रहरू। ठिक त्यस्तै प्रकारले यहाँले स्वादिष्ट भोजनको कल्पना गर्नुभयो भने यहाँको मुखबाट रसाउँछ। यहाँले कागतीको रस कल्पना गर्नुहोस् त, यहाँको मुखमा रसाउन थाल्छ। कल्पना त मानसिक हो, तर जुन रस आउँछ त्यो शारीरिक हो, त्यो भौतिक हो मित्र। त्यस्तै यहाँले कुनै दुखान्त सिनेमा हेर्नुभयो, यहाँको आँखाबाट आँसु झर्न थाल्छ। आँसु भौतिक हो, कल्पना मानसिक हो। त्यस्तै किसिमले यहाँहरू रिसाउनुभयो, यहाँहरू खुसी हुनुभयो, आनन्दित हुनुभयो। रिसाएको व्यक्तिलाई हामी चिन्न सक्छौँ, कान रातो हुन्छ, गाला रातो हुन जान्छ, ओठ काँप्ने हुन्छ। हामी आनन्दित व्यक्तिलाई हामी चिन्न सक्छौँ बाहिरबाट, उसको अनुहारमा उसको एक्सप्रेसनमा मानसिक क्रिया प्रतिबिम्बित हुने हुन्छ। त यी तथ्यहरूले के देखाउँछ भने मित्रहरू, मानसिक क्रियाको प्रभाव शारीरिक क्रियामा जाने हुन्छ। हरेक मानसिक क्रियाहरूको समानुपातिक प्रभाव हाम्रा शारीरिक क्रियाकलापहरूमा जाने हुन्छ। यहाँसम्म कि हामी राति सुत्दाखेरि, स्वप्ना देख्दाखेरि, जागृतिमा हाम्रो मन र शरीर साथसाथै चलिरहेको हुन्छ। हामी भावातीत हुँदाखेरि, त्यस्तै हामी तुर्यातीत हुँदाखेरि, हामी भागवत चेतनामा जाँदा या एकत्वको अनुभूति गर्दाखेरि हाम्रो शरीर र मनको प्रभाव पारस्परिक चलिरहेको हुन्छ मित्रहरू। त यो शरीर विज्ञानको तथ्य हो। तसर्थ भावातीत ध्यानको गहिरो विश्राम हामी स्पष्ट के देख्छौँ भन्दाखेरि, हाम्रा जब मानसिक क्रियाकलापहरू मिनिमाइज हुँदै जान्छन्, हाम्रो शारीरिक क्रियाकलाप पनि सेटल हुँदै जाने हुन्छ। मन र शरीरको पारस्परिक सम्बन्धको प्रभावको नियम अनुसार मन शान्त, शरीर विश्राममा जान्छ। आदरणीय मित्रहरू, भावातीत ध्यानबाट उपलब्ध हुने विश्राम रातिको सुताईबाट उपलब्ध हुने विश्रामभन्दा पनि दोब्बर हुन्छ भन्ने कुरा बारम्बारका अनुसन्धानले प्रमाणित गरेको छ। म ती दर्जनौँ अनुसन्धानहरू मध्येबाट एउटा अनुसन्धान यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त यो हो विश्रामको स्तर, लेभल्स अफ रेस्ट। त्यसमा देखाइएको छ मित्रहरू, स्लिप यहाँ छ भने, र यहाँ तल देखाइएको छ टिएम अर्थात् भावातीत ध्यान। त्यस्तै गरेर यतापट्टि यो देब्रे साइडमा देखाइएको छ हाम्रो शरीर कस्तो अवस्थामा छ। जस्तो उदाहरणको लागि हामी आत्तिएका छौँ, डराएका छौँ, रोगी पीडित छौँ, फेलोर फ्रस्ट्रेटेड छौँ भने हाम्रो अक्सिजन खपत वृद्धि हुने हुन्छ। त्यस्तै हामी शान्त र आनन्दित छौँ भने हाम्रो अक्सिजन खपतमा गिरावट हुने हुन्छ। जुन तल माइनसले देखाएको छ भने माथिपट्टि प्लसले देखाएको छ। त्यस्तै तलपट्टिको तेर्सो धर्कोमा देखाइएको छ टाइम भनेर, समय घन्टामा देखाइएको छ। त अब हामीले हेर्न सक्छौँ, रातिको सुताई र भावातीत ध्यान एउटै बिन्दुबाट सुरु भएका छन् भने रातिको सुताई यसरी तलतल तलतल हुँदै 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 अनि माथि उकालो लागेको छ। करिब करिब 5-6 घन्टाको रातिको सुताईपछि जब मान्छे बिउजन थाल्छन्, उनीहरूको अक्सिजन खपत फेरि वृद्धि हुन थालेको छ। तर यो भावातीत ध्यानमा यहाँले हेर्नुभयो भने यो केवल 15-20 मिनटको भावातीत ध्यानको अभ्यासमा अक्सिजन खपतमा म्यासिभ गिरावट आएको छ। त यो करिब करिब 16% गिरावट आएको देखाउँछ। अर्थात् रातिको सुताइमा हामी 100 बाट 92 झर्छौँ भने भावातीत ध्यानमा 84 झर्ने हुन्छ सरदरमा। त मित्रहरू, यसले स्पष्ट देखाउँछ कि भावातीत ध्यानको गहिरो विश्रामले जब हामीलाई ऊर्जावान बनाउँछ भने त्यसले हामीलाई स्वस्थ प्रदान गर्ने हुन्छ। डक्टरहरू यसरी अक्सिजन घट्ने प्रक्रियालाई उनीहरू भन्छन् मेटाबोलिजम ड्रप्स। त हामी सामान्य मान्छेहरू विश्राम भन्छौँ। जब गहिरो विश्राम हुन्छ, त्यही विश्रामले नै तनाव र चिन्तालाई उखलेर फालिदिनुहुन्छ मित्रहरू। यहाँलाई थाहा छ, रातिको सुताईले सामान्य थकावटहरू र सामान्य किसिमका स्ट्रेस टेन्सनहरूलाई रिलिज गर्छ भने जुन गहिरो लेभलमा जकडिएर बसेका छन्, डिप रुटेड स्ट्रेस छ,
त्यसलाई रातिको सुताइले उखाल्न सक्दैन मित्रहरू। यसलाई चाहिन्छ गहिरो विश्राम जुन भावार्थ ध्यानले उपलब्ध गराउँछ। तसर्थ रातिको सुताई भन्दा पनि जब गहिरो विश्राम हामीलाई हासिल हुन्छ भने गहिरो लेभलमा रहेका जकडिएका स्ट्रेस र टेन्सनहरूलाई जब भावातीत ध्यानले उखालेर फालिदिन्छ यसले चिकित्सा विज्ञानमा ठुलो योगदान दिन सक्छ मित्रहरू, अर्थात् हाम्रो स्वास्थ्यको क्षेत्रमा ठुलो रेभोल्युसन ल्याउन सक्छ। तसर्थ भावातीत ध्यानको यो गहन विश्रामले दैनिक जीवनका सानातिना थकावट मात्र होइन कि आधुनिक समाजका विभिन्न किसिमका तनावजन्य रोगहरू लगायत एउटा व्यक्तिको असफलता, निराशा, मानसिक रोग, नकारात्मकताका समेत कारक तत्व मानिएका यो चिन्ता र तनावलाई जरीदेखि उखालेर फाल्न सक्षम भएको कारणले आज अन्तर्राष्ट्रिय जगतमा समेत भावातीत ध्यानको यो गहन विश्रामप्रति ध्यानाकर्षण भएको छ मित्रहरू। त यसै सन्दर्भमा अन्तर्राष्ट्रिय एउटा पत्रिका इन्टरनेसनल जर्नल अफ न्युरो साइन्सको रिपोर्ट, यसको शीर्षक छ रिभर्सल अफ द एजिङ प्रोसेस, अर्थात् हाम्रो उमेरको बढ्ने प्रक्रिया, यसमा आएको गिरावट अर्थात् जवानीपना रहिरहने प्रक्रियालाई यसले टिएम प्रोग्राम पार्टिसिपेन्ट्स हु ह्याड बिन प्र्याक्टिसिङ द टिएम टेक्निक फर मोर देन 5 इयर्स वेयर फिजियोलोजिकल्ली 12 इयर्स यङ्गर, अर्थात् जसले यो भावातीत ध्यानको अभ्यास 5 वर्षभन्दा बढी गर्नुभएको थियो उहाँहरूको आयु 12 वर्षले थपिएको थियो। तसर्थ मित्रहरू भावातीत ध्यानको गहिरो विश्रामले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जगतमा सर्वसाधारणमा चिकित्सा विज्ञानमा समेत ठुलो एटेन्सन खिचेको छ। थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भरत रावतले यसको अध्ययन अनुसन्धान गरे पश्चात उहाँले यो ध्यानको जब अभ्यास गर्नुभयो उहाँले एउटा अद्भुत जुन अनुभव गर्नुभयो त्यो अनुभव म यहाँहरू समक्ष जस्ताको तस्तै सेयर गरे। रोगको क्षेत्रमा 20 वर्षको अभ्यास पश्चात मैले मुटुरोगको उत्पत्ति र यसको उपचारका पद्धतिहरूमा कमी कमजोरीहरू महसुस गरेँ। हरेक दिन मैले धेरै बिमारीहरूले रक्तचाप, मुटुको धड्कन र अन्य लक्षणहरूका उतार चढावहरू लिएर आउनुभएको देख्दछु र अत्यन्तै महँगा र वृहत अनुसन्धानका बावजुद पनि मैले लक्षणहरूका कुनै कारणहरू पत्ता लगाउन सक्दिनँ। उहाँहरूका फाइलहरू निकै बाक्ला र खल्ती पातलो हुँदै गएपछि मात्र कसैले अनुमान गर्न सक्छन् कि कारण त मनोवैज्ञानिक पो रहेछ। मैले मेरा पिताजीबाट केही प्रेरणा प्राप्त गर्नु र केही पुस्तकहरू मार्फत मानव स्वास्थ्यमा मनोवैज्ञानिक तत्त्वहरूको भूमिका जान्न पाएकोमा म भाग्यमानी छु। स्वभावैले हामीले देख्ने छुने वस्तुहरू जस्तो पैसा, ब्याङ्क ब्यालेन्स, स्टक, तापक्रम, रक्तचाप, कोलेस्ट्रलका स्तरहरू मुटुका अवरोधक तत्त्वहरूको प्रतिशतलाई हामी महत्त्व दिन बानी परेका छौँ, तर हामीले नापजोख गर्न नसकिने वस्तुहरू जस्तै आनन्द, शान्ति, तनाव, निन्द्रा इत्यादिमा के गरेँ, तर हामीले नापजोख गर्न नसकेका कारण यिनीहरूको महत्त्व चाहिँ कम हुँदैन। यही सङ्घर्षका समय मैले भावातीत ध्यानका बारेमा जानकारी प्राप्त गरेँ। यो आफूलाई विश्राम दिलाउने एउटा वैज्ञानिक विधि रहेछ भन्ने कुरा मैले इन्टरनेट हेरेर म विश्वस्त भएँ। भावातीत ध्यान प्रशिक्षकज्यूबाट मैले जब प्रशिक्षित भएँ यसका लाभहरूलाई म आफैले अनुभव गरे पश्चात मैले पहिला त आफ्नै परिवारका लागि यो विधि लागू गर्ने निर्णय गरेँ, मेरो श्रीमती र मेरा 2 बच्चाहरूमा। त्यसपछि यो त हाम्रो घरको एउटा दिनचर्या नै बन्यो र हामी सबै अहिले सँगै बसेर ध्यान गर्छौँ र आनन्द लिन्छौँ। मैले मेरा धेरै बिरामीहरूलाई पनि यसका बारेमा सल्लाह दिएँ। उहाँहरूमध्ये धेरैजनाले मलाई आएर यस्तो राम्रो सल्लाहका लागि धन्यवाद दिनुभयो। उहाँहरूको निद्रा राम्रो भएको छ, तनावसँग सम्बन्धित लक्षणहरू यहाँसम्म कि रक्तचापको पनि अवस्था सुधारिएको थियो। यी बिमारीहरूमा धेरैजनालाई रक्तचापको औषधिको आवश्यकता थियो जबकि अहिले कुनै औषधि बिना नै उहाँहरू स्वस्थ हुनुहुन्छ। अहिले म विश्वस्त छु कि किन केही बिरामीहरू मात्र सम्पूर्ण बिरामीहरू किन सम्पूर्ण बिरामीहरू हामी सबैले भावातीत ध्यानबाट लाभ लिनुपर्दछ। यसले दिनको 2 पटक केवल 15-20 मिनटभन्दा बढी केही लिँदैन तर फाइदाहरू धेरै छन्। कुनै दिन हामीले यसमा ठुला वैज्ञानिक अध्ययनहरू गर्न सक्छौँ जसका कारण मानिसहरूलाई व्यापक रूपमा फाइदा हुन्छ भन्ने कुरा प्रमाणित गर्न सकियोस् र मैले आशा गर्दछु। त्यसैले हामी जसरी भए पनि यो अभ्यास गर्नका लागि पर्खने काम नगरौँ किनभने यसमा फाइदाहरू यति स्पष्ट छन्, कुनै पनि नकारात्मक कुराहरू छैन। तसर्थ आदरणीय मित्रहरू विभिन्न समयमा विभिन्न मुलुकहरूमा गरिएका हजारौँ हजार अनुसन्धानका कारणले गर्दाखेरि आज विश्वभरका डक्टरहरूले आफ्ना हर किसिमका बिरामीहरूलाई ट्रान्सेन्डेन्टल मेडिटेसन रेकमेन्डेसन गर्दछन् मित्रहरू। यदि यहाँलाई जिज्ञासा छ भने इन्टरनेटमा www.doctorsontm.org गएर यहाँहरूले आफ्नो जिज्ञासा समेत राख्न सक्नुहुन्छ। यदि यहाँले अझै गहिराईमा जान चाहनुहुन्छ भने विश्वविख्यात प्रोफेसर टोनी नेडरको ह्युमन फिजियोलोजी एक्सप्रेसन अफ वेद एन्ड द वैदिक लिटरेचर अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै महर्षि महेश योगीद्वारा लिखित
साइन्स अफ बिङ एन्ड आर्ट अफ लिभिङ ट्रान्सेन्डेन्टल मेडिटेसन यहाँले अध्ययन गर्न सक्नुहुन्छ, जसमा एउटा स्वास्थ्यको अध्याय छ त्यसमा यहाँहरू डुब्न सक्नुहुन्छ मित्रहरू। त यही कारणले गर्दाखेरि अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थले भावातीत ध्यानले पारेको जुन सकारात्मक प्रभाव छ स्वास्थ्यको क्षेत्रमा यसलाई मध्यनजर गर्दै $24 मिलियन यसको संस्थालाई उपलब्ध गराएको छ अरू फर्दर अनुसन्धान गर्नको लागि, विशेष गरी मुटु रोग र कार्डियोभ्यास्कुलर डिजिज सम्बन्धी। त मित्रहरू, जब एउटा व्यक्ति स्वस्थ हुन्छ त्यसको प्रभाव एउटा परिवारमा जान्छ, उसको परिवारमा जान्छ, समाजमा जान्छ, मुलुकमा जान्छ र विश्वमा जाने हुन्छ, किनभने परिवर्तन एउटा व्यक्तिबाटै सुरु हुने हो। त्यसैले आज समाजमा तनाव र चिन्तालाई, कुण्ठालाई समाप्त पार्नको लागि गहिरो विश्रामको आवश्यकता हुन्छ भन्ने ज्ञानको कमीका कारणले पनि आज भावातीत ध्यानको महत्त्व बढ्दछ मित्रहरू। तसर्थ भावातीत ध्यानलाई अझै सकिन्छ भने, समूहमा अभ्यास गर्न सक्ने हो भने यसले ठुलो प्रभाव उत्पन्न गर्ने वैज्ञानिकहरूले अनुसन्धान गरेका छन् मित्रहरू। तसर्थ म यहाँहरूलाई अन्तमा अपिल गर्न चाहन्छु कि भावातीत ध्यानको अभ्यास छिटोभन्दा छिटो यसको अनुभव गरेर अभ्यास गरेर आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। त्यसपछि यहाँले समाज, मुलुक र विश्वलाई एउटा योगदान दिन सक्नुहुनेछ भन्ने आशा र विश्वास साथ म यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। प्रिभेन्सन इज बेटर देन